ल 2081 को ह्याप्पी होली हामी चाहिँ यसरी मनाउँदैछौँ। यी ह्याप्पी होली। यो होलीले चाहिँ सबैको चाहिँ जीवन रङ्गिन होस्। स्पेसल पर्व प्रेम आत्मीयता कसैलाई होली कसलाई बेस्ट कहाँ बोल्न पुगेर यार राम्रो होस्। ह्याप्पी होली ह्याप्पी होली छोरालाई मुख भनेको यता मुख देखाउँछ यहाँ ह्याप्पी होली भनेको ह्याप्पी होली ह्याप्पी होली नको ह्याप्पी होली सानो भाइलाई अङ्कलसँग चाहिँ जुनीसम्म होली खेल्न पाइयोस्। यो होलीको रङले अङ्कलको जीवनमा पनि धेरै चाहिँ रङ्गिन होस् हैन। अब अमेरिका चाँडै चाहिँ छोरोले को भ्रमणमा अमेरिका चाहिँ जान पाइयोस्। धेरै धेरै धन्यवाद। यो फागु पूर्णिमाको सम्पूर्ण कमरेडरमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र यो अवसरमा हामी जुन आज भेटघाट गरिकन यो पर्वलाई मनाउँदैछौँ, यो फागु पूर्णिमाको रङ जस्तै हाम्रो जीवनशैली सृजनात्मक हुन सकोस् र हामी प्रतिबद्धताका साथ समाजमा सद्भाव अभिवृद्धि गर्ने काममा हाम्रो भूमिका रहोस् र हामीले समाजमा आशा जगाउने काममा हामी सधैँ निरन्तर गर्न सकौँ। यो शुभकामना म व्यक्त गर्न चाहन्छु।
गयो जोबाना तिम्रै हो भन कि मायाले भो भन केमा तिम्रै हो भन कि मायाले भो भन ऐना हेर्दै हेर्दै गयो जोबाना ऐना हेर्दै हेर्दै गयो जोबाना ए ऐना हेर्दै हेर्दै आतेर गयो जोबाना कि मायाले भो भन केमा तिम्रै हो भन कि मायाले भो भन मार्दै मार्दै गयो जोबाना हेर्दै हेर्दै गयो जोबाना अरे आशीर्वाद पनि हो नमस्ते अलि राम्रोसँग गर्नु पर्यो ल यो चाहिँ युट्युबमा आउँछ है साथीहरु ब्लग बनाइ अरूलाई धानको पात मायालाई पानको पात होली खेल्यो अब यहाँ आज तिमीलाई होली कस्तो लाग्छ होली रमाइलो हुन्छ अब चाहिँ रङहरूको कलरफुल डे हो होइन त्यसमा चाहिँ अब रङ्गिन रङ्गिन हुँदा कसलाई राम्रो लाग्दैन सुँगाकोलाई मन पर्दैन त्यस्तै होली पनि है अनि चेतनाथलाई होली अब सामान्यतया अब यसरी नै बित्यो अब काम कारबाही होइन अब ट्याक्का बिहान अलिअलि खेलियो होइन त त्यही हो अब चिया गफ साथीभाइ भेटघाट अब यसरी नै अब फेस्टिभल मनाउने हामी नेपालीहरूको चाहिँ संस्कृति चाडपर्व होइन परम्पराले हामी धनी छौँ कि कल्चरले अनि यसले चाहिँ हामीमा के रहेछ भने एक दिन त मर्नु त छँदैछ होइन तर यसले चाहिँ हामीमा एकता भाइचारा सद्भाव प्रेम विकास गर्नु त हो नि होइन अघि पछि काम गरिन्छ व्यस्त भइन्छ सबै आफ्नो ठाउँमा
तर यसले चाहिँ हामीलाई एक ठाउँमा ल्याउँदो रहेछ र आज अब हामी यहाँ खाजा खानको लागि आइपुगेका छौँ होली खेलेर।